नि भाइ माधवको घर नेपालको अन्तर्वार्ता भएर सुन्नु भएको थियो नि पहिले नेकपा एमालेको के बुझ्यो मेरो बहुमत छ होइन छ भने होइन उहाँले सँगमा मेरो बहुमत छ भनेको होइन हो कि होइन कहाँ देख्यो त बहुमत तपाईँ शेरबहादुर देउपा कहाँ जाने हुनु कति दिन एक महिना दुई महिना तिन महिना चार महिना छ महिना जान्छ त्योभन्दा बढी डेढ वर्ष जाँदैन पन्ध्र महिना जाँदैन जाँदैन म बाजी लगाउनु तयार छु तिन महिनासम्म सरकार बनाउन नसक्ने मन्त्री बनाउन नसक्ने होइन पासो हाले होइन कसैलाई बुहारी बनाउनु परेको छ कसैलाई चाहिँ नि चाहिँ नि तपाईँलाई को बनाउनु ज्वाइँ बनाउनु भएको छ कसैलाई को बनाउनु परेको छ हामीले गर्ने हो उनीहरूको कुरो हो नि हामीले हाम्रो कुरो हो यार हामी केपी ओलीलाई चुनाउ जित्न दिँदैनौँ हामी केपी ओलीको विरुद्धमा एमालेको विरुद्धमा स्वयक्त भएर चुनाउ लड्छौँ कामरेड प्रचण्ड माधव नेपाल पनि त्यही उपेन्द्र पनि त्यही बाबुराम भट्टराईको रटाई पनि त्यही शेरबहादुरको रटाई पनि के केपी ओली एक्लै कच्छा लगाएर मैदानमा ओर्लेर जाने पहलमानी हाम्रो गाउँतिर पहलमानी खेल्ने हडा हुन्छ हडा आइज पहलमानी लिन भन्दा नि कोही आइरहेन कनी अरू कुनै पनि किसिमले लड्न नसकेपछि यसमा रहेका हरिया घाँसभित्र रहेका हरिया साँपहरू यसभित्रका केही पथभ्रष्ट मान्छेलाई लिएर एमाले फुटाउने प्रयास गरियो तर ती गर्ने महान बुद्धिमा बुद्धिमानी ठान्ने कुबुद्धिहरूलाई के थाहा भएन भने उहाँहरूले गर्दा हाम्रो पार्टी फिल्टर भयो राम्रो भयो एकदम राम्रो पार्टी फुटेर कुहिएकोहरू जसलाई चाहिँ तपाईँलाई मौसेतुङको भाषामा चिनिया कम्युनिस्ट पार्टीका नेता आदरणीय मौसेतुङको भाषामा कुचोले बढार्नु पर्ने धुलो हावाले उडाएर लगियो हाम्रो शरीरका जुन रोग व्याधहरू थिए नि ती रोग व्याधहरू एक चरण सफा गरिदिनु उहाँहरूले उहाँलाई धन्यवाद दिनुपर्छ तपाईँ एउटा कुरो बताउनुहोस् त संसदमा 22% प्रदेशमा कति पर्सेन्ट तलतिर पुग्दा तल कति पर्सेन्ट भुइँमा कति पर्सेन्ट 9% यसबाट के बुझ्नुहुन्छ तपाईँ संसदमा को गए मन्त्री बन्न लालायतहरू मन्त्री दिन्छु माधवजीले छ छ महिना सबैलाई मन्त्री बनाउँछु भनेर त सार्विक रूपमा बोल्नु भएको छ मैले बोलेको होइन होइन र मन्त्रीका लोभीहरू अब जिन्दगीमा जित्न सकिएन मैले एउटा टिभीमा भनेको थिएँ एउटा इन्टरभ्यू भनेको थिएँ माधवजी कहाँबाट चुनाउ लड्ने कुन क्षेत्र कहाँ यो देशमा कहाँ छ माधव नेपालले नेकपा एमाले विभाजन गरेर एमालेलाई के पनि फरक परेको छैन भन्ने हो तपाईँ होइन तपाईँ एउटा कुरो बताऊ न एउटा कुरो बताउनु 9% नै सहित भोलि 8% नै चुनाव हार्ने होइन तपाईँलाई तपाईँलाई एउटा निवेदन के गरौँ भने तपाईँ बाटोमा हिँडिरहेको बेलामा सानो एउटा किलो सानो एउटा चाहिँ तपाईँलाई ढुङ्गाको कण खुट्टामा खस लायो भने दुख्छ नि त दुख्दैन र दुख्छ होइन या तपाईँले यसो गर्दाखेरि कपालको एउटा एउटा रौँ मात्रै उख्रियो हातको एउटा रौँ मात्रै उख्रियो भने दुख्छ नि त दुख्दैन र त यो क्षति नै हो नि त मैले भनिनँ तर तपाईँलाई क्यान्सर लाग्यो तपाईँको औँलामा क्यान्सर लाग्यो भने तपाईँ के गर्नुहुन्छ या हातमा यो क्यान्सर लाग्यो हत्केलामा भने के गर्नुहुन्छ शरीर बजाउनु काट्नु पऱ्यो भने त शरीर बजाउनु त हत्केला काट्नुहुन्छ होला नि त हत्केला प्यारो चाहिँ नि नभएर तपाईँलाई बढी भएर काट्या हो र हत्केला बचाउँदा जिउ जाने स्थिति हुन सक्छ त्यो भएर हत्केला फाल्नु त्यस्तो अवस्थामा टिक्छ हो कि तर तपाईँले त तिनीहरू गरेर केही फरक छैन अझै राम्रो म यहाँलाई शुद्धिकरण म यहाँलाई बताउँ म उठाउनु पर्ने त्यसको कारण उडाएर लग्यो साह्रै मिनिमाइज गरे त्यसो होइन मिनिमाइज होइन कहाँ मिनिमाइज यार कस्तो मिनिमाइज माधवको घर नेपालको अन्तर्वार्ता भएर सुन्नुभएको थियो नि पहिले नेकपा एमालेको केन्द्रीय बुझ्यो मेरो बहुमत छ होइन छ भने होइन उहाँले सँगमा मेरो बहुमत छ भनेको होइन हो कि होइन कहाँ देख्यो त बहुमत अनि अहिले आएर के भन्नु दुई नम्बर प्रदेशमा भन्नुहुन्छ दुई नम्बर सरकार बनाउनु कहाँ सुदूरपश्चिमतिर अनि त्यहाँ त्योदेखि बाहेक कतिवटा प्रदेश छ नेपालमा सातवटा होइन अनि पाँचवटामा हामी छौँ दुईवटामा उहाँ छ्या भनेपछि उहाँ बहुमत हुन्छ
नेपालको पत्रकारहरूको चाहिँ नि हरियो चाहिँ नि डिङ्गा भदौँ आँखा बुढा डिङ्गा जस्तो गरेर हुन्छ त्यस्तो कुरो गर्नु म एउटा तपाईँलाई मैले केही पनि लस हुँदैन भने लस हुन्छ तर एउटा कुरो जतिखेर वामदेव गौतमले माले फोड्नु भएको थियो कति ठुलो शक्ति फुटेको थियो होइन र अर्को कुरो भयो नि त्यतिर वामदेव गौतमले जब जलाई मार्दछ सिद्धान्त मान्नुभएको थियो यो देशमा नेकपा एमालेसँग तिन चारवटा कुरो बहुत गम्भीर कुरो तपाईँ सुन्नुहोस् दुईवटा कुरो तपाईँले सुन्नु जरुरी छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दाखेरि 29 सालदेखिको स्थिति हेर्नुभयो भने एउटा केन्द्रीय न्युक्लियस भनेर सुरु गरेको चौथो महाधिवेशन जसको राजनीति फुट र टुटको राजनीति हो चौथो महाधिवेशन गर्नलाई मनमोहनजीहरूलाई सहयोग दिएर चौथो महाधिवेशन गर्छु भने म गर्नुभन्दा अगाडि मनमोहनजीहरूलाई हटाएँ चौथो महाधिवेशन चाहिँ मोहन विक्रम सिंह र तपाईँलाई के निर्मलमा यो झगडा भयो त्यहाँ भयो वैद्य फुटे फुटको राजनीति बाहेक केही पनि होइन र प्रचण्डजीले सधैँ के गर्नु भने अर्कालाई दुइटालाई लडाएर फुत्ताफुटी छिर्ने काम गर्नुभयो आज माओवादीभित्र माओवादी मूल धारका नेता चाहिँ प्रचण्डजीसँग को छन् ल मलाई बताइदिनुहोस् त तपाईँले चिनेको बा होला सायद अब अन्तिममा माओ जस्तै म पनि एक्लै बन्नुपर्ने हो कि उहाँलाई चिन्ता लागिसक्यो अब 2 वर्ष भन्नुभएको छ फेरि कस्तो क्याल्कुलेटिभ तरिकाले बोल्नुभएको निर्वाचनको कुरा गर्नु भयो होला होइन तपाईँलाई एउटा कुरो बताउँ सबभन्दा तपाईँको सबभन्दा ठुलो मूल्याङ्कन गर्दा तपाईँ आफै हो तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ तपाईँ आफूलाई ढाँट्न सक्नुहुन्न किन तपाईँले गरेका अपराधहरूको सबैभन्दा ठुलो साक्षी तपाईँ आफै होइन र त्यो अन्तरात्माको पुकार हो त्यो अपराध बोलेको हो त्यो अपराध बोध हो त्यो उहाँले आफूलाई ठिक मूल्याङ्कन गर्नुभएको म अघि अर्कै कुरो गर्थेँ अर्को तपाईँलाई एमालेको धार छ झापा आन्दोलनबाट सुरु भएको साना साना भङ्गालाहरू मिलाएर यो पार्टी भएको बिचमा गिरी बामदेव फुट्नु हो फेरि मिलेर आउनुभयो होइन त्यहाँदेखि यो एकताको प्रतीक हो यो पार्टी अर्को कुरो हामीसँग के छ सुन्नुहोस् पुष्पलालले बनाएको लिगेसी कम्युनिस्ट पार्टीको स्थापनाको लिगेसी हामीसँग छ उनीहरूसँग छ कसैसँग छैन अरू कसैसँग छैन त्यो लिगेसी 51 सालको सरकार सबैले भन्ने सादा शब्द हो होइन भन्नुवाला कुरो लिगेसी कोसँग होइन लिगेसी कोसँग छ भन्ने कुरो त पब्लिक होल्ड हेर्नु पऱ्यो कार्यकर्ता होल्ड हेर्नु पऱ्यो पार्टीको प्रभाव हेर्नु पऱ्यो नि निरन्तरता हेर्नु पऱ्यो नि होइन र अर्को कुरो तपाईँलाई 51 सालको सबैभन्दा लोकप्रिय सरकार नेकपा एमालेको थियो त्यो एकीकृतको माओवादीको थिएन होइन र तेस्रो कुरो जननेता मदन भण्डारी होइन मदन भण्डारीको पार्टी मदन भण्डारीले बनाएको पार्टी एमाले हो त्यो विचारलाई बोक्ने पार्टी एमाले हो एकीकृतले जबजला बोकेको छैन जबकि मालेले बोकेको थियो तपाईँलाई अर्को बताउँ होइन 51 सालमा हामीले खुट्टी देखाएका थियौँ खुट्टी भनेको नाच्नुभन्दा अगाडि खुट्टा देखाउँछन् अरे क्या त्यो खुट्टा मात्रै देखाएको थियौँ त्यही बेला तर्सेका थिए प्रतिक्रियावादीहरू 80,000 फिटबाट खसेका मनमोहन अधिकारीले संसदमा जवाब दिने 15 दिन माग्दा यी अपराधीहरूले दिएका थिएनन् जसरी महाभारतको युद्धमा भीष्म पितामहले तीरको सैयामा सुतेर श्वेत वस्त्र धारण गरेर माओवादी युद्ध हेरेका थिए मनमोहन अधिकारीले त्यसै गरी टिचिङ हस्पिटलमा श्वेत वस्त्र धारण गरेर यहाँको माधव नेपालले दिएको जवाब सुन्नुभएको थियो यो हामीले बिर्सेका छैनौँ 51 सालमा खुट्टी देखाएका थियौँ हिजोको 51 सालको एमाले भनेर कसैले नहेपे हुन्छ किन त्यो बेला हामी सरकारमा मात्रै गयौँ हामी सत्तामा गयौँ अहिले हामी सत्तामा गएको छौँ यो कुरो नबिर्सिए हुन्छ सङ्गठनको हिसाबले प्रभावको हिसाबले अहिले पनि राज्य यन्त्रभित्रको पनि प्रभावको हिसाबले भने एमाले सबभन्दा शक्तिशाली पार्टी हो यो कसैले नबिर्सिए हुन्छ र 3.5 वर्षमा हामीले रिहर्सल गरेका छौँ जनतालाई विकास के हो भन्ने कुरो हामीले बताएका छौँ राष्ट्रियता के हो भन्ने कुरो बताएका छौँ देशभक्ति के हो भन्ने बताएका छौँ होइन स्वाभिमान के हो भन्ने कुरो सिकाएका छौँ देशभित्रै केही गर्न सकिन्छ आफै गर्न सकिन्छ भन्ने वातावरण बनाएका छौँ त्यो बनाउने अहिले पनि नेपालको पोलिटिक्समा अरू सबै अदर नेता र केपी ओलीको बिचको डिफ्रेन्स यस्तो छ केपी ओली यहाँ हुनुहुन्छ अरू यहाँ हुनुहुन्छ हामीसँग केपी ओली यस्तो लिडर हुनुहुन्छ
जोसँग दर्शनको कुरो छोडिदिनुहोस् केमा कुरो गर्ने साहित्यमा दर्शनमा सिद्धान्तका कुरो गर्ने विकासका कुरो गर्ने अङ्ग्रेजीमा बोल्ने कि हिन्दीमा बोल्ने कि नेपालीमा बोल्ने कि उर्दूमा बोल्ने यो तपाईँहरूको कन्फिडेन्ट हो कतिपयले मदन भण्डारीलाई देखाएर सूर्यलाई देखाएर मात्र एउटा ब्रान्ड बनाउनु भएको छ तर त्यो पन अब बाँकी छैन पनि भन्छ नि ठिक छ आउँदैछ नि इलेक्सन होइन तपाईँलाई एउटा कुरो बताउँ यो संसदले काम दिन सक्दैन ल चुनावमा जाउँ भन्दाखेरि त केपी ओलीलाई त व्यवस्था विरोधी भनिएको थियो नि होइन र अहिले के प्रतिगामी त्यही प्रतिगामी भनिएको थियो नि अहिले के देखिँदैछ केपी ओलीले गरेको ठिक रहेछ तपाईँ शेरबहादुर देउवा कहाँ जाने हुनु कति दिन एक महिना दुई महिना तिन महिना चार महिना छ महिना जान्छ त्योभन्दा बढी डेढ वर्ष जाँदैन पन्ध्र महिना जाँदैन जाँदैन म बाजी लगाउनु तयार छु तपाईँ शेरबहादुर देउवा कहाँ जाने हुनु कति दिन एक महिना दुई महिना तिन महिना चार महिना छ महिना जान्छ त्योभन्दा बढी डेढ वर्ष जाँदैन पन्ध्र महिना जाँदैन जाँदैन म बाजी लगाउनु तयार छु छोडो मेरो विशेषमा होइन यो अर्ली इलेक्सन उनीहरू चाहन्छन् कि उपाय छैन यही यो तपाईँलाई एमसिसी के हो यो खडा गरिएको यो अर्ली इलेक्सनको बाहना हो एमसिसी एमसिसीले खान्छ खाँदैन यस्तो पनि जोक्निङ हुन्छ संयुक्त सरकार भनेको के हो जोक त तपाईँले गर्नु भएको छ नि हिजो सरकार हुँदा आजै पास गरौँ भोलि पास गरौँ तपाईँलाई एउटा सभामुखले तपाईँलाई एउटा कुरो गरौँ छ नि अर्काइभमा रेकर्ड तपाईँ एउटा कुरो सुन्नुहोस् अहिले त कुरा चपाइरहनु भएको छ फेरि म एउटा कुरो बताउँ तपाईँको संस्थाको नाउँ के हो तपाईँको अहिले यो संस्थाको नाउँ के हो ओटिभी नेपाल ओटिभी नेपाल यो एउटा संस्था हो यसको चेयरपर्सन या यसको चाहिँ नि ओनर कहिले रामबहादुर हुनसक्छन् उनले बेचेर श्यामबहादुर हुनसक्छन् ओटिभी ओटिभी हो अनि ओटिभीले कुनै अर्को अर्गनाइजेसनसँग कुनै सम्झौता गरेको छ भने मेरो म्यानेजमेन्ट चेन्ज भयो म अब त्यो मान्दिनँ भन्न पाइँदिनँ मोरालिटीको सवाल हुन्छ सरकार निरन्तरता हुन्छ दुईवटा कुरो सुन्नुहोस् नेपालमा सरकार निरन्तर छ जहिलेदेखि नेपालको स्थापना भयो होइन व्यक्ति परिवर्तन कहिले निरङ्कुश भयो होला कहिले चाहिँ प्रजातान्त्रिक भयो होला कहिले राजा भयो होला कहिले हामीले नै कहिले चाहिँ तपाईँलाई त के अरे प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएनौँ र होइन तर सरकारको निरन्तरता हुन्छ हिजोको सरकारले गरेका सम्झौताहरू आज म मान्दिनँ भन्न पाइँदैन भनिँदैन कूटनैतिक भाषामा त्यसमा कोही संशोधन गर्नुपर्ने भने तिर लाग्ने एउटा कुरो तर सोझै ठाडै म रिएक्ट भएर भनिएन केपी ओलीले सोझै पास गर्छ संसदमा छलफल गरेर ल्याउनु भएको थियो र यहाँलाई थाहा होला हाम्रो पार्टीभित्र एउटा चाहिँ त्यतिखेर हामी नेकपामा थियौँ र त्यतिखेर एउटा चाहिँ समिति बनेको थियो जसमा झलनाथ खनाल हाम्रो भीमरावल कमान्डर हुनुहुन्थ्यो त्यसले एउटा सुझाव दिएको थियो सायद त्यसमा छलफल हुन्थ्यो होला त्यो भएको भए त्यो त मानिएन ल्याउन दिइएन होइन र अबको कुरो गर्नुहुन्छ भने अब हाम्रो दायित्व परिवर्तन भएको छैन र हाम्रो हाम्रो भूमिका परि हामी भूमिकामा परिवर्तन भएको छ हामी आज अपोजिसन हौ अहिले पासो थाप्नु भएको छ नि पासो किन पासो सत्तारूढ गठबन्धनमा यसले खेलेर तपाईँलाई एउटा कुरो बताउँ केपी ओलीले खेल्नै पर्दैन क्या उनीहरू आफै मर्ने नानीले लडेर किन केपी ओलीले गर्ने के भन्दा बसेर सिटी बनाउने ताली बनाउने छेउमा बसेर किन ताक गर्ने हामीले खेल्नुपर्छ तिन महिनासम्म सरकार बनाउन नसक्ने मन्त्री बनाउन नसक्ने होइन पासो हाले होइन कसैलाई बुहारी बनाउनु परेको छ कसैलाई चाहिँ जाने तपाईँलाई को बनाउनु ज्वाइँ बनाउनु भएको छ कसैलाई को बनाउनु परेको छ हामीले गर्ने हो उनीहरूको कुरो हो नि हामीले हाम्रो कुरो हो यार तपाईँहरू उनीहरूलाई सोध्नु न उनीहरूलाई सोध्ने प्रश्न कहाँ मलाई सोधिरहे तपाईँले तर पनि सुन्नु हामी तपाईँहरूलाई हामीले भन्दा धेरै पटक देउबाजी एमसिसी एमसिसी के गर्ने सुन्नु सुन्नु न गर्ने भनिदिनु भएको छ नि त सुन्नु न म यहाँ तपाईँलाई एउटा कुरो के बताऊँ भने 136 के 165 भोट आयो भने होइन उनीहरूले कति भोट आयो 165 भोट आएको होइन त्यो त दुई तिहाई पुग्छ नि त हाम्रो आवश्यकता कहाँ छ र अनि यो गठबन्धन चाहिँ नि केपी ओलीलाई चाहिँ नि एमालेलाई घाँटी ग्याङले मात्रै बनेको थियो अनि त्यो यदि बनेको थियो भने त्यो गठबन्धनलाई हामी सहयोग गर्छौँ कस्तो कल्पना थियो यहाँ
त्यस्तो पनि कल्पना केपीओले भन्न मिल्दैन, हामीले भन्छौँ अनि प्रधानमन्त्री बनाउन प्रचण्ड चाहिने, एमसिसी पास गर्न केपीओली चाहिने स्थिति आयो भन्छन् नि त अब शेरबहादुर। सुन न, त्यस्तो भयो भने नयाँ सिराबाट सुरु गर्नुपर्छ, होइन बेड पार्टनर चेन्ज हुनुपर्छ नि त। प्रचण्ड सडकमा माधव नेपाललाई साथी लिएर अनि शेरबहादुर देउवार केपीओलीले सरकार चलाउने भने हो त्यो। सुन न, राजनीतिमा यो राजनीति हो, सुन्नुहोस् होइन राजनीति हो नि त, राजनीति राजनीति त हो त, होइन त्यो त्यो स्थिति तपाईँलाई मैले भने अर्लियर चुनावको स्थिति आउँछ भनेर त मैले तपाईँलाई भनिसकेँ नि, होइन तपाईँले कारणसहित भन्नुभयो एमसिसीकै कारणले अर्ली इलेक्सन हुन्छ भन्नुभयो। प्रभु कारणै एमसिसी हो, देखाउँदा फेरि भित्र त्यो मात्रै होइन, भित्र त स्वार्थको गठबन्धन हो, कुरो बुझ्नुभएन किन 22 गते जाने ठ्याक्क जाने जाने के त्यो तलाहरूले जाने पार्टी रोज्न पाउने होइन डेट सकियो, त्यही 22 गते दर्ता जरी छ उसमा संसदमा ल्याएर जाने फिर्ता ल्याउने गरी त्यसलाई फिर्ता गर्ने गरी सरकार जानुपर्ने कारण के थियो त्यति बुझ्नु बुझ्दैन नेपाली जनताले, तपाईँहरू बुझ्नुहुन्न, यस्तो पत्रकारले किन भोगाडी जस्तो लागेको बुझ्नु पर्दैन, किनभने भ्यागुताको धारणी त पुर्याउनु गाह्रो छ त, एउटालाई मन्त्री बनाएर अर्को उफ्रिन्छ, त्यो राखिरहौँ न, त्यो 20% राखिरहेर सरकार बनाएर देखाइदिउँ न हामीलाई, सरकार बनाएर फिर्ताकर अनि मन्त्री परिषद विस्तार गरेर समेत त्यो फिर्ता नगरिकन त्यो निष्क्रिय नगरी सम्भव छैन, अभिगत त त्यहाँ पुगिसकेको छैन, किनभने मन्त्री परिषद विस्तार गरेको भोलिपल्ट पार्टी फुट्नेवाला छोड्छ, त्यति कमजोर धरातल त्यति कमजोर। अनि के छ त, तपाईँले देख्नुभएको छैन के हो त, निर्वाचन समय सुन्नु भएन, ल्याएर केपीओलाई त धुलो पिठो बनाउने भन्नुहुन्छ फेरि उहाँहरू। बाबा मैले सुन एउटा कुरो, उहाँहरूको शब्द सुन्नुभएको छ नि तपाईँले, हामी केपी ओलीलाई चुनाव जित्न दिँदैनौँ, हामी केपी ओलीको विरुद्धमा एमालेको विरुद्धमा संयुक्त भएर चुनाव लड्छौँ, कामरेड प्रचण्ड माधव नेपाल पनि त्यही, उपेन्द्र पनि त्यही, बाबुराम भट्टराईको रटाइ पनि त्यही, शेरबहादुरको रटाइ पनि के, केपी ओली एक्लै कच्छा लगाएर मैदानमा ओर्लेर जाने पहलमानी, हाम्रो गाउँतिर पहलमानी खेल्ने हडा हुन्छ, हडा आइज पहलमानी लिन भन्दा नि कोही आइरहेन कनी, हामी त भन्छौँ सबै मिलेर छिटो छिटो आऊ न मैदानमा, हामी लड्न तयार छौँ त, यी यी त जति दिन सत्तामा बसे सरकारमा बसे त्यति देशको दुर्गति हुनेवाला छ, छिटो चुनाव होस् भन्ने हाम्रो चाहना छ। तपाईँलाई त अझ फाइदा हुन्छ नि, जति बस्यो त्यति बदनाम हुँदै जान्छ जस्तो छ, त्यस्तो त्यो राष्ट्रलाई इस्यु पाइयो, हामीलाई के फाइदा हुन्छ भनेर राष्ट्रलाई बदनाम गर्नु बर्बाद गर्नु हुँदैन, यिनीहरू जति दिन बस्छन् त्यति राष्ट्र बर्बाद हुन्छ। गठबन्धनमै आए पनि समस्या छैन हजुर, गठबन्धनै बनाएर आए पनि चुनाव लड्न समस्या छैन तपाईँहरूलाई, होइन एक्लै एक्लै त लड्नै पर्दैन, हामीले कस्तो कुरो गरेर तपाईँले एक्लै एक्लै त लड्नै पर्दैन क्या, एक्लै एक्लै चुनाव लड्न त हामी लड्नुपर्छ, अब यिनीहरूसँग एक्लै एक्लै पर्छ, अलिअलि दम भएको काङ्ग्रेस, अलिअलि दम भएको त्यो पनि शेरबहादुरजीले काङ्ग्रेसलाई आर्यघाटको छेउछाउ पुर्याइसक्नुभयो, काङ्ग्रेस जस्तो आफूलाई महाधिवेशनको त्यो त प्रजातन्त्रको जननी भन्ने पार्टी आफूलाई जननी भन्दा प्रजातन्त्र जन्माकै आफूले भन्छ नि, महाधिवेशन गराउन सकेले चाहिँ अभियानिक होला भन्ने पिर भइसक्यो, होइन र हो कि नि भन्नुहोस् न, त्यसले गर्दा तपाईँलाई के हो भने काङ्ग्रेस साँच्चै तपाईँलाई लागेको गठबन्धन चाहिँ बन्छ यिनीहरूको जस्तो लाग्छ रे, बन्दैन अहिले नै पनि बन्दैन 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 छुट्टै छुट्टै बन्दैन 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 किन बन्दैन भने तपाईँलाई एउटा कुरो बताउँ, मेरो एउटा सानो अनुभव सुनाउँछु, म मदन कमरेडले सुनाउनुहुन्थ्यो क्या, मदन भण्डारीले 48 सालमा चुनाव भयो नि हाम्रो, चुनाव हुँदाखेरि वाम गठबन्धन मतलब वाम मोर्चा बनाएर वाम गठबन्धन गर्ने मुडको मान्छे हो नि त, अनि वाम गठबन्धनमा एउटै उम्मेदवार बनाऊ भन्ने कुरो सुरु भयो अरे क्या, अनि पछि मदनले के भन्नु भने पहिले तपाईँहरू सबैजना बसेर पहिले अरूलाई बाँडौँ अनि बाँकी चाहिँ नि एमाले चाहिँ पछि भन्छ भन्ने कुरो भएपछि त्यो कुरो गर्दै जाँदा त 205 कि कति थियो त्यतिखेर 255 त अरूकै पुगेछ क्या एमाले भए कुरो भन्नु भएन भने मैले यहाँलाई भन्न खोजेँ, कङ्ग्रेसले कतिवटा सिट माओवादीलाई छोड्न सक्छ
कतिवटा सिट चाहिँ जानि माधव नेपाललाई छोड्न सक्छ हैन या अलिअलि उपेन्द्रलाई छोड्न सक्ला मधेसमा अनि अरु भुरे टाकुरे सबैलाई कतिवटा सिट छोड्न सक्छ अनि कांग्रेस चाहिँ नि लड्दैन छ प्रचंड जीलाई छोड़ देलान माधव नेपाललाई छोड़ देलान बाबुरामलाई छोड़ देलान उपेन्द्र यादवलाई छोड़ देलान होइन उहाँहरू हिसाब त अहिले हामीसँग जति छ त्यति दिन पऱ्यो केपी ओलीको ठाउँमा तपाईँहरू आउने काङ्ग्रेस आउने भन्ने छ त यसको हिसाब कति सही हो नि हुन्छ त्यसै गरी आए हुन्छ नि हामी तयार हुन्थ्यो भने त्यो पनि आनन्द हो त्यसरी आए हुन्थ्यो नि त आए हुन्थ्यो एकचोटि त्यो पनि हेर्नु त मजै हुन्छ नि रमाइलो हुन्छ सिट सिट बाँडफाँडको हिसाब गर्नुभन्दा अगाडि नै गठबन्धन धराममा पर्छ जस्तो हिसाब गर्छन् या मन्त्री परिषद बिस्तारैदेखि लगडा छ एमसिसी लगायतका धेरै कुराहरू छन् नि चुनाव चुनाव अब गठबन्धन गरौँ तँलाई यति यति सिट भनेर बाँडफाँड गर्ने ठाउँसम्म चाहिँ पुग्छ जस्तो लाग्छ तपाईँलाई पहिले काङ्ग्रेस आफैमा एउटा मोर्चामा परिणत भइरहेको छ म यहाँलाई बताउँ काङ्ग्रेस आफै पनि एउटा राजनीतिक पार्टीबाट एउटा मोर्चामा परिणत भइरहेको छ आज काङ्ग्रेसभित्र दुईवटा मात्रै अध्यक्ष लड्ने सम्भावना छ सभापति लड्ने सम्भावना छ हिजो जस्तो चाहिँ नि भट्टराई रामचन्द्र भट्टराई र शेरबहादुर देउपा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपा भन्ने खालको स्थिति छ काङ्ग्रेसभित्र त्यो आफै एउटा मोर्चामा परिणत भएको गइरहेको स्थिति छ त्यहाँभित्र मन्त्री परिषदमा मन्त्री पठाउनेदेखि लिएर सबै कुरोमा त्यहीँभित्र भागभण्डाको स्थिति भइरहेको अवस्थामा चुनावमा पहिले आफ्नो गठबन्धनलाई सम्हाल्ने अनि अर्का गठबन्धनलाई सम्हाल्ने अनि अरूलाई सम्हाल्ने के सम्हाल्ने हामीलाई थाहा भएन त्यो त्यहाँतिर हामीले टाउको दुखाउनु पर्ने आवश्यकै छैन हामीलाई के विश्वास छ भने आउँदो चुनावमा हामी शानदार चाहिँ बहुमतका साथ झन्डै झन्डै दुई तिहाई बहुमतका साथ यतिकै केपी ओलीले तपाईँलाई पहिलोचोटि यो सत्ता बहिर्गमनपछि पहिलोचोटि चाहिँ दलको नेताबाट जुन बोल्नुभयो उहाँले हाम्रो आदरणीय अध्यक्षज्यूले बोल्नुभयो त्यो संसदमा यहाँले सुन्नुभएको होला उहाँले बडो शानदार साथसँग भन्नुभएको थियो बडो दमखमका साथ भन्नुभएको थियो हिम्मतका साथ भन्नुभएको थियो त्यसले नेपालभरिका नेपाली जनताको शिर ठाडो पारेको थियो र उहाँले भन्नुभएको थियो आउँदो निर्वाचनमा हामी जनतामाथि हामीलाई विश्वास छ आउँदो निर्वाचनमा हामी जनमत दिएर दुई तिहाई बहुमतका साथ म फेरि पनि प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा आउँछु र सिंहदरबार आउँदाखेरि जस्केलाबाट होइन झ्यालको जस्केलाबाट होइन झ्यालबाट होइन मूल गेटबाट आउँछु भन्नुभएको छ हामी त्यो दिनको पर्खाइमा छौँ फेरि पनि मूल ढोकाबाट सिंहदरबार छिर्ने हो एकदम फेरि पनि आनन्दले चौथो पटक यो तिनचोटि त भइसक्नुभयो यो देशमा कम्तीमा एकपटक फुल फ्लेजेस प्राइम मिनिस्टर केपी ओली हो अबको इलेक्सनपछि फुल फ्लेजेस कसैले हल्लाउन नसक्ने बाल बाँखा गर्न नसक्ने गरी एक दिन पनि कसैले चाहिँ नि एक दिन पनि तलमाथि गर्न नसक्ने गरी फुल फ्लेजेस प्राइम मिनिस्टर मालेको सिङ्गल बहुमत सहित एकदम आनन्दले सिङ्गल बहुमत मात्रै होइन दुई तिहाई बहुमतका साथ एमाले आउँछ कुन क्यालकुलेटरले हिसाब तिर्नुहुन्छ कसरी किन तपाईँलाई एउटा कुरो बताऊँ माओवादी जितेको सिट कति हो तपाईँले क्यालकुलेसन गर्नुहोस् त वाम गठबन्धन गर्दा सुन्नुहोस् न अनि सुन्नुहोस् न हाम्रो हाम्रो बदर भएको सुन बदर भएको समानुपातिक बोध हाम्रो सङ्ख्या थाहा छ तपाईँलाई कति हो जोड्नुहोस् न अनि मैले अघि नै तपाईँलाई भने हामी त झन् स्वच्छ भएका छौँ दोस्रो पटक किडनीको अपरेसन गरेपछि केपी ओली जवान हुनुभयो बुझ्नुभएन त्यस्तै यी मान्छेहरू गएपछि हाम्रो पार्टी जवान भएको छ हामी त युवा तन्देरी भएका छौँ अहिले अब त एक्लै अर्कालाई हराउने मात्र खेल हुन्छ जित्ने त कुरै कसले भने कसले कसलाई हराउने मैले तपाईँलाई एउटा कुरो ठिक छ तपाईँले भने कुरो म के मान्दछु भने उहाँहरूले हामीलाई तास्ने कुरोमा काङ्ग्रेसलाई मद्दत गर्न सक्नुहुन्छ आफू आउने त उहाँ कल्पनै भएन हो नम्बर एक तपाईँ एक ठाउँमा ठिक ठाउँमा आउनुभयो हामीलाई तास्ने कुरोमा किनभने माधव नेपालले भनेर कति भोट हामीलाई कम आउँछ त कुरो छोड्दैन माधव नेपालको भोट हिजो आउँथ्यो त्यो चाहिँ नआउने होला एक भोट त गऱ्यो नि कमसेकम होइन एक भोट त घट्यो नि कमसेकम
मिनिमाइज कुरो होइन कति मिनिमाइज नेपालको एक भोट आउँदैन भनेर तपाईले अर्थै बुझ्नु भएन मैले भन्नु खोजे मिनि उहाँले टास्दाखेरि केही सक्नु भएन उहाँको आफ्नो टास हुन्छ नि त तपाईले अर्थ मेरो बुझिरहनु भएन मैले उहाँका महानतालाई क्या उहाँको महानतालाई मैले चाहिँ कम आक्छु है म तपाईँलाई एउटा कुरो अनुरोध तपाईँलाई एउटा कुरो भन्नु अनुरोध के गरौँ भने दुनियाँमा आफ्नो पार्टीलाई बुर्जुवाको त कुरै छोडिदिनुहोस् आफ्नो पार्टीको अध्यक्ष आफ्नो सरकारलाई संसदीय व्यवस्थामा त्यही पार्टीको संसदीय दलको कार्यकर्ता संसदको सदस्य भई भइकन पार्टी छोडेर पनि होइन पार्टी तोडेर पनि होइन पार्टीमै बसेर आफ्नो प्रमुख प्रतिपक्षी भनेको प्रमुख दुश्मन हो नि त अमित होइन प्रतिपक्षीलाई मत दिएर प्रधानमन्त्री बनाउन सक्ने महान कार्य गर्न सक्ने महान क्रान्तिकारी तपाईँहरूको नजरमा लाई म मिनिमाइज गर्न सक्छु कम्युनिस्ट आन्दोलनको नक्षत्र होइन र उहाँहरू कम्युनिस्ट आन्दोलनको नक्षत्र हो तर के भएको छ कम्युनिस्ट आन्दोलन ध्वंस गर्ने नक्षत्रहरू हो उहाँ प्रचण्ड भनेको कम्युनिस्ट आन्दोलन ध्वंस गर्ने नक्षत्रहरू क्या नक्षत्र त नक्षत्रै हो तर बनाउने होइन बिगार्ने नक्षत्र होइन अनि अब कुरो के हो भने उहाँहरूले त हामीलाई तास्ने हो होइन तास्नलाई कति तास्नुहुन्छ भन्ने कुरोमा केही नसक्नु भने उहाँको आफ्नो भोटले त तास्नुहुन्छ नि केही नसक्दा पनि मैले त्यो भनेको नि मिनिमाइज गराए भयो र त्यति त कमसेकम गरेर सक्नुहुन्छ नि धेरै गर्नु होला सक्नु भएन भने त्यति त गर्नुहुन्छ नि त्यो पनि त लसै हो नि मैले अघि तपाईँलाई भने बाटो हिँडे ढुङ्गा टक्क लगायो भने अहिले त भनिन्छ नि दुख्छ नि त एउटै भोट पनि त कम भयो तर शरीरै बर्बाद हुनुभन्दा त एउटा भोट कम हुनु राम्रो हो नि त एउटा अन्तिम प्रश्न है जे जे कारण आधारहरू भनिएको छ माधव नेपाल पार्टी विभाजन गरेन यी मात्रै चिजहरू थियो कि बिहाइन्ड द सिन अरू केही छ यत्रो वर्ष होइन मैले बनाएको एमाले भन्न सुन्नुहुन्न 40 वर्ष त सक्रिय नेतृत्व तहमा रहेर काम गर्नुभयो 15 वर्षभन्दा बढी त फर्स्ट म्यान भएर काम गर्नुभयो यसरी सर्लक्क धेरै मान्छेले साथ दिइरहँदाखेरि पनि ती मान्छे पनि छोडेर बरु म एक्लै भयो नि जान्छु भन्ने तहसम्म माधव नेपाल आफ्नै मात्र कारणले आफ्नै टेकेर मात्र होला र त्यो तपाईँले बडो मार्मिक प्रश्न सोध्नुभयो बैना लिइसकेपछि बैना लिइसक्यो बैना फिर्ता गर्न बैना खर्च गरिसकेको छ फिर्ता गर्न सक्ने हैसियत नभएपछि मान्छेले के गर्छ कुरो बुझ्नु भएन मैले छोटोमा भने जवाब उहाँले आफ्नै कारणले आफ्नो मात्र कारणले त होइन उहाँको एकल कारणले मात्रै होइन तर कुनै पनि कुरोको प्रमुख कारक तत्त्व तपाईँ आफै हो उहाँभित्र रहेको दम उहाँभित्र रहेको महत्त्वाकाङ्क्षा हाम्रो सबभन्दा ठुलो प्रब्लम अब अलिकति मलाई पोलिटिकल एन्सर गरौँ हाम्रो सबभन्दा ठुलो प्रब्लम के भन्छ लिडरसिपको व्यवस्थापनको प्रब्लम हो नेतृत्व व्यवस्थापनको प्रब्लम हो आज नेपाली काङ्ग्रेसभित्र जे भइरहेको छ त्यही हो हिजो पनि नेपाली जे भयो त्यही हो हामीभित्र पनि त्यही हो कम्युनिस्ट आन्दोलनमा पुष्पलालदेखिको तपाईँको समय छैन पुष्पलाल कमरेड त्यहीको प्रब्लम त्यही हो प्रथम महाधिवेशन पुष्पलाल कमरेडले पार्टी स्थापना गर्नुभयो प्रथम महाधिवेशन गर्दाखेरि उहाँको विचार पास भयो मनमोहन अधिकारी जाने तपाईँलाई मनमोहन कमरेड जाने तपाईँलाई महासचिव हुनुभयो त्यसलाई उहाँले टोयलेट गर्न सक्नु भएन बिचमा फुत्त झन् के सक्नु राय माझी सि बिचमा निक्ल्यो होइन र तपाईँ हामीभित्रको कुरो भन्नुहोस् न हामीभित्रको कुरो भन्नुहुन्छ भने जनताको बहुजनवादको चाहिँ नि होइन कार्नीतिक प्रस्तुता भनेको त केपी ओली हो नि सेकेन्ड म्यान त केपी स्वतः वैचारिकमा केपी ओली सेकेन्ड म्यान हो मनमोहनजीले भनेको मदन भण्डारीको अवसानपछि केपीलाई बनाऊ केपीले के भन्नु भने होइन सिनियर लिडरहरू अपोजमा छन् मदन भण्डारी अपोजमा थिए नि त झन् जबजको होइन अलिक मिलाएर सबै लान सक्ने माधव नेपाल भएर केपीले माधव नेपाललाई काना बोकेर कुदाउनु भयो छैटौँ माध्यमिक त केपी मही हो नि त उहाँले मान्नु भएन हामीले भन्दा पनि मान्नु भएन उहाँलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रचण्डजीको चाहिँ नि त्यत्रो उदण्डता काठमाडौँमा त्यत्रो उदण्डताको विरुद्धमा लड्नेदेखि लिएर सबै काम त केपी ओलीको नेता भएको हो नि त महेश बस्नेतले गर्दाखेरि त सबै त्यो कुरो हो नि त होइन र त्यहीँबाट महेश बस्नेतको उजागर पनि भएको नि देशमा होइन र माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि ब्याक साइडबाट होइन केपीले बोक्नु भएको दुनियाँले देखायो भने सधैँभरि उहाँले डिफेन्स गर्नुभयो तर उहाँ प्रधानमन्त्री हुँदाखेरि सधैँभरि खसाल्ने काम माधव नेपालले गर्नुभयो नि त माधव नेपाल गुण त्यसरी तिर्नुभयो माधव नेपाल चाहिँ तपाईँलाई थुनामा घरमा एरेस्ट होम एरेस्ट भएको होला माधव नेपाललाई हटाउँ भनेर सब मासिजोड हटाउँ भन्ने कुरो त बहुमत थियो हाम्रो पार्टी केन्द्रमा
त्यतिखेर त केपीले हो नि लडेको होइन यस्तो बेला हुँदैन भनेर तर गुण उहाँले कसरी तिर्नु भयो उहाँको पालामा त एकदम विकास गरेको पार्टीले 35 सिटमा झरेको होइन हामी 15 सिट निर्वाचित भएको होइन शानदार जितेको हो नि त हामीले होइन अनि केपी ओलीले दुई तिहाई पुर्याउँदाखेरि एक टर्म बाहेक म प्रधानमन्त्री हुन्न म चुनाव नै लड्दिनँ एक टर्म बाहेक म अध्यक्ष हुन्न भनेर केपीले सार्वजनिक रूपमा भनेको होइन डेढ वर्ष कुरो नसकेर आफू बन्नको लागि गराए पनि एउटा तर्क हुन्थ्यो आफ्नो विपक्षीलाई मूल प्रतिस्पर्धीलाई प्रधानमन्त्री बनाएर आफ्नो आन्दोलनलाई ध्वस्त गर्ने मान्छेलाई त्योभन्दा महान व्यक्तित्व कोही हुनसक्छ धरतीमा हुनसक्छ सक्दैन उहाँहरू त महान हस्ती हो लिनप्यायोको नौलिउँला अरू अरू खुर्सेप फुर्सेप के लिइन्छ नि त कम्युनिस्ट आन्दोलनभित्र टटस्की फटस्की के भन्ने दुनियाँ भनिन्छ होइन ती सबैलाई जति बिर्से हुन्छ त्यस्ता महान व्यक्ति होइन होइन र त्यसले गर्दाखेरि म जस्तो अन्नाले उहाँको बारेमा यसरी बोल्नु पर्दा म त उहाँको मातहतमा वर्षौँ वर्ष काम गरेको मान्छे हो नि त होइन र मेरो त 4 वर्षको नातिले पनि उहाँलाई चिन्दछ त्यो होइन महाधिवेशनमा उहाँ पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो नव महाधिवेशनमा कति त्यो बेलादेखि तुस्से विकास हुँदै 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 गएर यो तहमा विस्फोटन भएको कि या अब एमालेमै रहिरहँदा केही गरी पनि केपीओलीसँग सकिँदैन सधैँ त्यही हो ताको भित्रैमा हो भनेर दोस्रो जेसुकै होस् भनेर कि दोस्रो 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 हो केपीओलीसँग प्रतिस्पर्धा गर्न सक्दिनँ सक्यो दोस्रो म एक्लै भए पनि जो भन्नु त फेरि त्यो त थाहा भइहाल्छ नि धन्न 8 जना तपाईँले गतिले मान्छे पालिरहनु भएको रहेछ अन्तिममा गएर साथ दिए नि रहेछ नि मान्छे त होइन त्यो सुन्नुहोस् न त्यो त तपाईँलाई मैले भने तपाईँलाई तपाईँहरूको चाहिँ नि यो फेरि पनि यो भदौमा आँखा फुटिया डिङ्गो जस्तो कुरो गर्नुहुन्छ क्या तपाईँले यसरी हेर्ने हो माधव नेपालले तपाईँहरूसँग धेरै अन्तर्वार्तामा पत्रकारसँग के भन्नुभएको छ भने नेकपा एमाले हो केन्द्रीय कमिटी हो म बहुमत छु भन्नुभएको छ होइन उहाँले संसदले म बहुमत छु भन्नुभएको थियो नि त पछिल्लो समय आँटा आएको थियो त्यस्तो भन्नु पनि अनि कहाँ उहाँ के हुनुहुँदो रहेछ त 20% 20% त त्यो प्राविधिक कुरो छोडिदिनु न धरतीको कुरो गरौँ धरतीको अब पार्टी कमिटी पनि तपाईँलाई अलिदिनपछि थाहा हुन्छ पार्टी संस्था पनि थाहा हुन्छ होइन कतिपय ठाउँमा उहाँहरूले कमिटीमा राखेका मान्छेहरूले म यहाँ छुइनँ भनेर छोडेर हिँडेको पनि तपाईँहरू त आइरहेको छ नि त न्युजहरूमा होइन र त्यसले गर्दाखेरि तपाईँ कुरो के छ भने बहुदलीय व्यवस्थामा दल खोल्ने स्वतन्त्रता पाइन्छ मलाई विचार मिलेन म विचार मिलेन म छुट्टै बस्छु भन्ने पनि पाइन्छ नपाइने कुरो होइन तर एउटा प्रक्रिया र एउटा पद्धतिभित्र गरेको भए हुन्थ्यो अनि यसो गरौँ यसलाई यो समग्र कुराकानीको निचोड हामीले के निकाल्यौँ भने माधव नेपालहरू छोडेर एमालेलाई फरक पर्दैन अझ शुद्धिकरण भयो फिल्टर भयो झनै सशक्त बन्छ सहमुखको सन्दर्भमा कि त कारवाही गर्नु पऱ्यो अब कारवाहीले मात्र पनि पुगेन सार्वजनिक रूपमा क्षमा याचना गर्नु पऱ्यो या नभए कुर्सी खाली गर्नु पऱ्यो त्यहाँभन्दा तलमाथि एमाले हुन्छ सुन्नुहोस् कुरो के छ भने यदि कसैलाई लागेको छ अहिले पनि कसैलाई लागेको छ कि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई कर्नर गरेर म सत्ता चलाउन सक्छु म सरकार चलाउन सक्छु म संसद चलाउन सक्छु भन्ने अलि पनि दम्ब बाँकी छ भने अलि दिन त्यो दम्बलाई चाहिँ नि रिहर्सल गरे हुन्छ होइन भने बुद्धिमानी केमा हुन्छ भने उचित कुरोलाई सम्बोधन गर्नु बुद्धिमानी हुन्छ कुरो बुझ्नु भएन अदालतमा पेसिना नचढाएर मुद्दा ठेलेर कति दिन लाने होइन हेर्न भ्याइएन भन्दै पोलिटिकली इस्युहरूलाई मेन इस्युहरूलाई तपाईँले कति टाढा पाल्दै फाल्दै जाने जति टाढा तपाईँले फाल्नुहुन्छ त्यसले त्यति नै धेरै द्वन्द्व बढाउँछ त्यस्तै डेमोक्रेसी भनेको नाराको विषय होइन प्रजातन्त्र भनेको तपाईँको जीवनको निर्देशित सिद्धान्त होइन तपाईँको दैनिकी जीवनमा प्रजातन्त्र देखिनु पऱ्यो
तपाईको व्यवहारमा पादन देखिनु पर्यो पुस्तकमा मात्र होइन त्यसले गर्दा प्रजातन्त्र यदि व्यवहारमा साथीहरुले देखाउनु भयो भने समस्या समाधान हुन्छ हुन्छ महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद